एकाएक भर्खरै काठमाडौँमा बालेनका समर्थक र एमालेका कार्यकर्ता बीच ठुलो झडप, बालेनका समर्थकहरूले एमालेका नेतालाई लखेटे। अन्तत रवि लामिछाने पक्राउ बारे भर्खरै कास्की प्रहरीले यस्तो भन्यो। रवि लामिछानेलाई पक्राउ गर्न खोजिए विपक्षी दलले प्रतिवाद गर्ने। ओली सरकार असफल भएको विपक्षी दलको निष्कर्ष। कोइलालीमा नदीमा डुबेर भारतीय नागरिक बेपत्ता। बालिकामाथि सामूहिक बलात्कार गरेको आरोपमा होटल सञ्चालक सहित छजना पक्राउ। फेवा तालमा अल्पत्र परेका दुईजनाको सकुशल उद्धार। रौतहटबाट छजना फरार प्रतिवादी भर्खरै पक्राउ। प्रहरीको अनुसन्धान भन्दा छिमेकीको कन्सुलीले पर्दाफाश भयो राजेश ठकुरीको हत्या प्रकरण। र मन्थली लुक्ला उडान नभएपछि हेलिकप्टर चार्टर गरेर काफ्रू र सुर्के जान थाले पर्यटक। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, झापाको 12-10 गाउँपालिका 5 फुलबारीका राजेश ठाकुर 22/4/15 सम्पर्कविहीन थिए। घर परिवार आफन्त र प्रहरी समेत लागेर खोज्दा पनि उनको अवस्था ज्ञात हुन सकेको थिएन। राजेश हराएको आसपासका गाउँ र मिडिया हुँदै देश विदेशमा हल्ला चलिरहेको थियो। तर हल्ला वाहेक अर्को उपलब्धि भने हात लागेको थिएन। यसैबीच 17 असोजमा कल्पना नै नगरेको र असम्बन्धित ठाउँमा राजेशको प्रसङ्ग उठ्यो। करिब 2 किलोमिटर टाढा 12-10 गाउँपालिका 7 सिमल चौका दुर्गा थापा र उनका छोरा आशिषको बीचमा भएको झगडाले राजेशको अवस्था पत्ता लगाउन सुरागको काम भयो। पैसाको हिसाब किताब नमिलेपछि भएको घर झगडा अरूले खासै वास्ता गर्ने विषय थिएन। तर नेपाली समाजको विशेषता न हो थाहा नपाए झैँ गर्ने, तर कन्सुल्लो गर्ने बुबा छोरा भनाभन गर्दै थिए। आवेशमा आएका बुबाले छोरालाई मारिदिने धम्की दिए। सामान्य झगडामा छोरालाई मार्ने धम्की आफैमा असामान्य थियो। त्यसमाथि उदाहरणमा दुर्गाले राजेशको नाम लिएपछि जो कसैको ध्यान केन्द्रित हुन स्वाभाविक थियो। एउटा हजाम केटालाई दफनाउँदा त केही भएन, तँलाई पनि दफाइदिन्छु भन्दै दुर्गाले छोरालाई दिएको धम्की कन्सुल्टो लागेका छिमेकीका कानमा पर्यो। त्यो कुरा छिमेकीले राजेशको परिवारलाई सुनाइदिए। प्रहरीसम्म पनि यो कुरा पुग्यो। तत्कालै एक्सरमा आएको प्रहरी दुर्गाको घर पुग्यो, तर उनी गाउँबाट भागिसकेका रहेछन्। अनुसन्धानको तार जोड्दै जाँदा राजेश बेपत्ता हुनुमा दुर्गाका छिमेकी मुना मेचे राजवंशी 20 परिवार जिम्मेवार रहेको कुरा प्रहरीले सुइको पाइसकेको थियो। प्रहरीले मुना लगायतका केही व्यक्तिलाई पक्राउ गरेर उनीहरूको घर सिल गरेर शव खोज्न थाल्यो। घरको बाहिरी भाग उत्खनन गर्दा केही पनि फेला परेन। भान्साकोठा बाहेक घरका सिमेन्ट प्लास्टर गरिएको थियो, तर भान्साकोठा खन्दा नुनका पोका, डोरी, दाउ र कपडा भेटियो। यति प्रमाण भेटिएपछि मुनाकै परिवारले राजेशको हत्या गरेको आशंकालाई थप बल पुग्यो। त्यसपछि भने उनीहरूले पनि हत्या गरेको स्वीकार गरे। मुना, उनका देवर गणेश, जेठाजु समीर, 31 समेतले मिलेर हत्या गरेको खुल्यो। तर सब कहाँ छ भन्ने कुरा गणेशलाई मात्रै थाहा भएको उनीहरूले बताए।
राजेश को हत्या गरेर गणेश दुबई गइसकेका थिए। प्रहरीले परिवार का सदस्य मार्फत गणेशलाई संपर्क में ल्यायो। भिडियो कल मार्फत उनले नै राजेश को शव 12-10 गाउँपालिका साथ स्थित बिरिङ खोला को पश्चिमी किनारमा गाडेको देखाइदिए। राजेश को शव सुरुमा भान्सा कोठामी गाडेको र पछि ठाउँ सारेर बगरमा गाडेको खुल्यो। बिरिङ खोला को बगरमा दुईवटा एस्काभेटर प्रयोग गरेर उत्खनन सुरु भयो। खोज तलाश सुरु गरेको दोस्रो दिन राजेश को कंकाल फेला पर्यो। टाउको को हड्डी नली हाड सहित को कंकाल बाहेक अन्य भाग भने सडिसकेको थियो। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गर्न लागिएको हल्ला व्यापक रूपमा चले पनि कास्की जिल्ला अदालतले भने अहिलेसम्म पक्राउ खोजी जारी भइ नसकेको बताएको छ। कास्की जिल्ला अदालतका सूचना अधिकारी सूरज अधिकारीले आज मात्रै अदालत खुलेको र हालसम्म पक्राउ खोजी बारे कुनै जानकारी नभएको बताए। अहिलेसम्म यस बारेमा कुनै जानकारी छैन, पछि हुने कुरा पछि नै होला उनले भने। सहकारीको रकम गोर्खा मिडिया नियन्त्रणमा आएपछि खर्च गर्ने भूमिकामा जिम्मेवार रहेको सहकारी ठगी छानबिन समितिले निष्कर्ष निकालेको थियो। सोही प्रतिवेदन कार्यान्वयनका क्रममा गोर्खा मिडिया नियन्त्रणका उनका तत्कालीन साझेदार छविलाल जोशी पक्राउ परिसकेका छन्। यस्तै लामिछाने विरुद्ध प्रहरीले सूर्य दर्शन सहकारीको संस्थापक अध्यक्ष जितेन्द्र बाबु जीवी राईसँग मिलेर लामिछानेले गोर्खा मिडिया नेटवर्कमा रकम ल्याउन अपचलन गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय कास्कीले छुट्टै अनुसन्धान समेत गरिसकेको छ। सूर्य दर्शनको रकम अपचलन गरेको आरोपमा असोज 6 मै पूर्व डिआइजी समेत रहेका जोशी पक्राउ परेका थिए। प्रहरीले जोशीको बयान लिएको छ। पूर्व डिआइजी जोशी, पूर्व गृहमन्त्री लामिछाने र सूर्य दर्शन सहकारीको संस्थापक अध्यक्ष जितेन्द्र बाबु जीवी राई व्यापारिक साझेदार हुन्। उनीहरूले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कमा 5 वटा सहकारीबाट 65,54,00,000 अवैध तरिकाले आएको सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिको निष्कर्ष रहेको छ। लामिछानेले गोर्खा मिडियाका निर्देशक थिए। जोशी 2078 गोर्खा मिडियाबाट अलग भएको देखिएको छ। लामिछानेले 2079 गोर्खा मिडियाबाट अलग भएका हुन्। उनीहरू त्यहाँ हुँदा नै सहकारीको रकम अवैध तरिकाले आएको प्रहरीको अनुसन्धानबाट देखिएको छ। प्रहरीसँगको बयानमा जोशीले आफ्नो घर धितो राख्न खोजेपछि कुरा नमिलेको र त्यसपछि गोर्खा मिडियाबाट अलग भएको बताएका छन्। रविलाई पक्राउ गर्न लागिएको भन्दै रासोपाभित्र तरङ्ग उत्पन्न भएको छ भने यही चर्चाका बीच शुक्रबार सत्तारूढ दलको बैठक समेत बसेको थियो। त्यस्तै दर्शकबिन प्रतिपक्ष दलको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको विषयमा छलफल भएको छ। बैठकमा सरकारले लामिछानेलाई सहकारी प्रकरणमा पक्राउ गर्न खोजे प्रतिवाद गर्ने निर्णय गरेको बैठकमा सहभागी एक नेताले बताएका छन्। ती नेताका अनुसार सरकार प्रतिपक्षलाई फुटाइदिने र नेताहरूलाई पक्राउ समेत गर्न खोजेर तर्स्याउने रणनीतिमा लागेको निष्कर्ष बैठकले निकालेको छ। बैठकमा सहभागी आजपाका अध्यक्ष प्रभु शाहले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले यस विषयमा कुरा निकालेको र सरकारको क्रियाकलाप सही नभएको बताएका थिए। उनले बिहिबार बालुवाटारमा बसेको तीन दलको बैठकमा समेत सो कुरा उठाएको ब्रिफिङ गर्दै सरकारले यस्तो गरिरहे चुप लागेर नबस्ने बताइएको शाहको भनाइ छ। सरकार राम्रो नियतबाट अघि बढेको छैन भन्ने बैठकको निष्कर्ष छ। प्रचण्डको भनाइ उद्धत गर्दै उनले भने पार्टी फुटाउने र पक्राउ रवि लामिछानेलाई गर्ने तयारी भएको बुझिन्छ। कसैको पार्टी फुट्याउने, कसैलाई समात्ने जो कामतिर सरकार अगाडि बढेको छ त्यसविरुद्ध एकजुट हुन जरुरी छ उनले भने। त्यस्तै दर्शकबिन 12 वर्षीय बालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा होटल सञ्चालक सहित 6 जना प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बाँकेको कोलपुर नगरपालिका 11 सुर्खेत रोड स्थित होटल यात्रीका सञ्चालक 40 वर्षीय वीरबहादुर बुढा थोकी, बाँकेको बैजनाथ गाउँपालिका 1 करेलीका 19 वर्षीय निशान रोकाया, सोही ठाउँका 24 वर्षीय डम्बरबहादुर रोकाया, सोही गाउँका 1 गाबरका 19 वर्षीय निर्मल थापा,
सोही ठाउँका 19 वर्षकी विजय कार्की र सोही ठाउँका 19 वर्षकी जीवन रोकाया रहेका छन्। उनीहरूलाई इलाका प्रहरीकालय कोहलपुरको टोलीले बुधबार पक्राउ गरेको हो। 27 असोज र 28 होटल यात्रीको कोठा नम्बर 105 र 204 12 वर्षीय बालिकामाथि सामूहिक बलात्कार गरेको आरोप लागेको थियो। बाँकेकै राप्ती सुनारी गाउँपालिकाकी बालिकामाथि बलात्कार भएको भन्दै पीडितको तर्फबाट बुधबार मात्रै इलाका प्रहरी कार्यालय कोहलपुरका सूचना आएको थियो। त्यसपछि इन्स्पेक्टर राजकुमार भट्टको कमान्डमा खटिएको टोलीले उनीहरूलाई बैजनाथ गाउँपालिका एक चिसा पानीबाट पक्राउ गरेको कोहलपुरका डिएसपी धर्मराज भण्डारीले जानकारी दिनुभयो। सुरुमा बलात्कार आरोपित 5 जनालाई पक्राउ गरिएकोमा होटल सञ्चालकमाथि पनि अनुसन्धान गर्नुपर्ने देखिएपछि उनलाई पनि नियन्त्रणमा लिएको डिएसपी भण्डारीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन बिहिबार अपराह्न आएको हावाहुरीका कारण फेवातालमा अल्पत्र परेका 2 जनाको सकुशल उद्धार गरिएको छ। तालको बीच भागमा काठको ढुङ्गामा अड्किएका रूपन्देही देवदर गाउँ नगरपालिका 11 घर भई काठमाडौँ टोखा नगरपालिका बस्ने 22 वर्षीय मनिष विश्वकर्मा र रूपन्देही 11 बुटोल फुलबारी बस्ने 22 वर्षीय प्रीति सुनाललाई सशस्त्र प्रहरी बल 24 नम्बर कालिका गढबाट खटिएको रेस्क्यु टिमले उद्धार गरेको हो। उनीहरूले डुङ्गा भाडामा लिएर आफै चलाएका थिए। अचानक आएको हावाहुरीमा तालको बीचबाट उद्धारको लागि चिच्चाएपछि सशस्त्रको टोली उद्धार गरेको कालिकागढका गणपति एसपी अरुण कुमार शर्माले जानकारी दिनुभयो। कालिकागढले फेवातालको टावरमा रेस्क्यु टिम फटाउँदै आएको छ। फेवातालमा आउने विपदलाई मध्यनजर गरेर दैनिक उद्धार टोली खटाउँदै आएको एसपी शर्माले जानकारी दिनुभयो। दर्शकबिन 24 वर्ष अघि 15,000 भारूमा श्रीमती बेचेको आरोपमा प्रहरीले पश्चिम सुर्खेतको चौकुने गाउँपालिका 7 का 61 वर्षीय भक्तबहादुर विष्टलाई पक्राउ गरेको छ। उनलाई घरमै पक्राउ गरिएको हो। भक्त बहादुर विरुद्ध 24 वर्ष अघि 13 मङ्सिर 2057 नै जिल्ला प्रहरी कार्यालय सुर्खेतमा जारी परेको थियो। उनी मानव बेचबिखन विरुद्धको मुद्दामा फरारको सूचीमा थिए। जारी अनुसार 35 वर्षका भक्त बहादुरले सोही ठाउँकी 21 वर्षीय नामसरा देवी कडेललाई विवाह गरेर 1 असोज 2057 भारतको गोरखपुर पुर्याएका थिए। 2 महिना त्यहाँ बसेपछि भक्त बहादुरले भारतीय नागरिकलाई 15,000 रुपियाँ भारूमा बेचेको जनाइएको छ। 7 मङ्सिर 2057 नामसरा देवीलाई आफूले किनेको भन्दै एकजना व्यक्ति लिन आए तर उनी जान मानिनन्। त्यसपछि भक्त बहादुरले उनलाई मार्ने धम्की दिए। श्रीमानबाटै बेचिएको थाहा पाएपछि उनी शौचालय जाने बहानामा भागेर भारतीय प्रहरीको सम्पर्कमा पुगिन्। त्यसपछि बेच्ने र किन्ने व्यक्ति फरार भए। नामसरा भारतीय प्रहरीको सहयोगमा नेपाल आइन्। त्यसपछि उनले आफूलाई विवाह गरेर भारत पुर्याइएको र एक भारतीय नागरिकलाई बेचेको भन्दै प्रहरीमा जारी दिएकी थिइन्। 2076 सालमा अदालतले भक्त बहादुरलाई पक्राउको अनुमति दिएको थियो तर फरार रहेका भक्त बहादुर भारतमै लामो समय लुकेर बसेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका डिएसपी वीरेन्द्रवीर विश्वकर्माका अनुसार मानव बेचबिखन विरुद्धको मुद्दामा हदम्याद असीमित हुने भएकाले खोजतलासका क्रममा भक्त बहादुर पक्राउ परेका हुन्। जारी वाली नामसरा देवीको भने 9 वर्ष अघि नै मृत्यु भइसकेको छ। त्यस्तै दर्शकबिन बाँकेको कोलपुर स्थित एक होटलमा एक नाबालिकालाई 2 दिनसम्म बन्धक बनाई 5 जनाले लगातार बलात्कार गरेको घटना सार्वजनिक भएको छ। 27 र 28 असोजमा भएको यो घटनामा संलग्न भएको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरी 2 दिनपछि घटना सार्वजनिक गरेको छ। पक्राउ पर्ने बाँकेको बैजनाथ गाउँपालिका 1 का 24 वर्षीय डम्बर बहादुर रोकाया, 19 वर्षीय निशान रोकाया, विजय कार्की, बैजनाथ गाउँपालिका 1 कै गाबरका निर्मल थापा र करेलीका जीवन रोकाया रहेका छन्।
प्रहरीका अनुसार पाँच जनाको समूहले 27 असोजमा 12 वर्षीय बालिकालाई फकाएर कोहलपुरको न्यू रोड स्थित यात्री होटलमा पुर्याएका थिए। त्यहाँ पुर्याएपछि दुई दिनसम्म होटलमै बन्धक बनाएर बलात्कार गरेको खुलेको छ। प्रहरीले दिएको जानकारी अनुसार पहिलो दिन दुईजना र भोलिपल्ट तिनजना होटलमा पुगेर बलात्कारमा संलग्न भएको खुलेको छ। इलाका प्रहरी कार्यालय कोलपुरका डिएसपी धर्मराज भण्डारीका अनुसार घटनापछि उनीहरू फरार भएका थिए। प्रहरीले बैजनाथ गाउँपालिकाको विभिन्न ठाउँबाट सर्च गरी उनीहरूलाई पक्राउ गरेको हो। पीडित नाबालिकाको स्वास्थ्य परीक्षण गरी परिवारको जिम्मा लगाइएको डिएसपी भण्डारीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी अनुशासन आयोगका उप प्रमुख यज्ञमणि न्यौपानेले पदबाट राजीनामा दिएका छन्। न्यौपानेले पार्टीको सक्रिय राजनीति गर्ने भन्दै पदबाट राजीनामा दिएका हुन्। उनको राजीनामा स्वीकृत भइसकेको पार्टी अनुशासन आयोग प्रमुख भरत मणि देवकोटाले जानकारी दिए। देवकोटाका अनुसार न्यौपानेले करिब एक महिना अघि नै पदबाट राजीनामा दिएका हुन्। पार्टीको एक्टिभ राजनीति गर्छु भन्नुभयो। उहाँ युवा तथा उमेर भएको व्यक्ति भएकाले पनि उहाँलाई खुसी साथ हामीले राजीनामा स्वीकृत गरेर मार्ग दिएका हौँ, देवकोटाले भने। न्यौपाने कानुन व्यवसायी हुन्। देवकोटाका अनुसार अनुसन्धान आयोगबाट राजीनामा दिएको छ महिना कुलिङ पिरियड रहन्छ। त्यस पश्चात मात्र न्यौपाने पार्टी राजनीतिमा सक्रिय हुन पाउँछन्। त्यस्तै दर्शकबिन राष्ट्रवादीहरूको साझा सङ्गठन नेपाल र अनवरत तप्पर फौज एटिएफले वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गर्न माग गर्दै काठमाडौँको माइती घरमा भयङ्कर प्रदर्शन गरेका छन्। राष्ट्रवादीहरूको साझा सङ्गठनले वैशाख 6 गतेदेखि र एटिएफले असोज 28 गतेदेखि उनीहरूले संवैधानिक राजसंस्था स्थापनाको माग समेत गरेका छन्। त्यस्तै दर्शकबिन बुद्ध एयरको पर्वतीय उडान माउन्टेन फ्लाइटमा गएको नाइन एन एजेएफ कलसाइन विमानमा पार्वतिक समस्या देखिएको छ। बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कुमार कणका अनुसार विमानमा पार्वतिक समस्या देखिएपछि विमानलाई फर्काइएर सुरक्षित अवतरण गरिएको छ। अहिले उक्त विमानको पार्वतिक टोलीले जाँच गरिरहेको छ। माउन्टेन फ्लाइटमा गएको विमानको दायाँ इन्जिनमा पार्वतिक समस्या देखिएपछि विमानलाई सुरक्षित अवतरण गरेर अहिले पार्वतिक मर्मत भइरहेको छ। उनले भने, आज मौसम बिग्रेर हिमाल नदेखिएकाले कुनै पनि माउन्टेन फ्लाइट भएनन्। आज बिहान माउन्टेन फ्लाइट उडान नम्बर 100 विमानको कल साइन 9NAJS विमानको दायाँ इन्जिनमा समस्या देखिएको थियो। त्यस्तै दर्शकबिन पर्साको वीरगन्ज महानगरपालिका स्थित वीरगन्ज हेल्थ केयर हस्पिटलमा भर्ना भएका एक युवकको पेटबाट सिसाको बोतल निकालिएको छ। वीरगन्ज 18 भवानीपुरका 40 वर्षीय शिवनारायण शाहको पेटबाट सिसाको बोतल निकालिएको हो। पेट दुख्ने समस्या लिएर उनी गत 13 असोजको बिहान अस्पताल पुगेका थिए। पेटको एक्सरे गर्दा सिसाको बोतल देखिएपछि स्वास्थ्य कर्मी नै आश्चर्यमा परे। त्यसपछि उनको पेटको शल्यक्रिया गरी बोतल निकालिएको अस्पतालले जनाएको छ। करिब 2 साता अस्पताल बसेपछि उनलाई मङ्गलबार डिस्चार्ज गरिएको छ। उनी घर फर्किएका छन्। पेटमा सिसाको बोतल कसरी पस्यो भन्ने विषयमा आफूले कुनै जानकारी नभएको शिवनारायणको भनाइ छ। 13 असोजको साँझ करिब 9 बजे होस आउँदा पेटमा पीडा भएको र सोधखोज गर्दा चिकित्सकहरूले पेटबाट निकालेको भन्दै सिसाको बोतल देखाइएको उनले बताएका छन्।
त्यस्तै दर्शबिन काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित गौशाला धर्मशाला मरवाडी सेवा समितिले सञ्चालन गर्दै आएको पशुपति गौशाला धर्मशालाको गेटमा काठमाडौँ महानगरपालिकाले राखेको फ्लेक्स ब्यानरमा लेखिएका विवरण हो यो। अघिल्ला दिनहरूमा यही ब्यानर राख्न र मारवाडी सेवा समितिको स्वामित्व हट्याउने विषयमा महानगर प्रहरी मारवाडी सेवा समितिका सदस्यहरू बीच घम्साघम्सीको अवस्था थियो। शान्ति सुरक्षामा खलल पर्ने भन्दै स्थिति नियन्त्रणमा लिन प्रहरी पठाएर सरकारले सो स्थललाई आफ्नो कब्जामा लिएको थियो। बुधबार र त्यस अघिका दिनहरूमा तनाव भएको पशुपति गौशाला क्षेत्र बिहिबार भने अपेक्षाकृत शान्त थियो। यद्यपि सरकारले ठुलो सङ्ख्यामा सो क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरेको थियो। पशुपति क्षेत्र विकास कोषको कार्यालय परिसर बाहिर एक ट्रक सशस्त्र प्रहरी तैनात गरिएको थियो। यता काठमाडौँ महानगर प्रहरी बलको एक समूह पनि धर्मशाला छेउमा बसेको थियो। केही बेर पछि उनीहरू जय वागेश्वरमा रहेको वडा नम्बर 8 को कार्यालय परिसरमा फर्किएका थिए। अघिल्लो दिन धर्मशालाभित्र धर्नामा बसेका मारवाडी सेवा समितिका सदस्यहरू बिहिबार भने धर्नामा बसेनन्। धर्मशालाको मुख्य गेटमा बुधबार नेपाल प्रहरीले लगाएको ताला यथावत थियो। धर्मशालाभित्र एक दुईजना मारवाडी समुदायका मानिस देखिन्थे। दिउँसो 2:30 बजेदेखि धर्नामा बस्ने भने पनि उनीहरूले धर्ना कार्यक्रम स्थगित गरेका थिए। मारवाडी सेवा समिति नेपाल अन्तर्गत 1997 सालदेखि सञ्चालन गर्दै आएको पशुपति गौशाला धर्मशाला काठमाडौँ बचाउँ अभियान भन्दै उनीहरूले केही दिन यता धर्ना लगायतका विरोधका कार्यक्रम गर्दै आइरहेका छन्।